हुन्छ जयबसी सबैलाई। म चाहिँ यो फिलिपी बाइबल धर्मशास्त्रको फिलिपीको 4 अध्यायको 4देखिबाट 7सम्म म पढेर सुनाउँदैछु यहाँहरूलाई। यहाँ चाहिँ लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यसुमा रक्षा गर्नेछ। आमेन। प्रभु यसु तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँका सुन्दर वचनको समय यो हो। तपाईँका वचन, तपाईँ स्वयं परमेश्वरका आत्मा हामीसँग हुनुहोस् र तपाईँ बोल्नुहोस् कि हामी सबैजना सुन्नेहरूलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्, कि अझै हामी तपाईँमा उत्साहित भएर हामी अगाडि बढ्न सकौँ र अझै हामी तपाईँको उपस्थितिमा जिउन सकौँ। यो समयलाई हामी सबैजनालाई तपाईँको हातमा राख्दै प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। यहाँ विशेष गरी के छ त भन्दाखेरि परमेश्वरका वचनले यहाँ भनेको छ कि प्रभुमा सधैँ आनन्द गर। आनन्द केमा गर्ने त भन्दाखेरि चाहिँ मान्छेहरूले विभिन्न तरिकाले आनन्द गर्छन्। कसैले रमाइलो गरेर आनन्द गर्छन्, कसैले नाचगानमा आनन्द गर्छन्। आजकल चाहिँ विभिन्न आनन्द गर्ने तरिकाहरू विभिन्न छन्, खेलकुदमा, कसैले केहीमा, कसैले केहीमा। तर यहाँ परमेश्वरका वचनले के भन्यो त भन्दाखेरि हामीलाई प्रभुमा हामीले आनन्द गर्ने, हामी प्रभुमा हुनका लागि प्रभुमा भएर अनि हामी आनन्दित हुने। किनभने जब हामीमा परमेश्वर हुनुहुन्छ तब हामी के हुन्छौँ त त्यहाँ, जब हामी परमेश्वरमा हुन्छौँ अनि परमेश्वर हामीमा हुनुहुन्छ अनि त्यहाँ हाम्रो आनन्द त्यहाँ पूर्ण हुन्छ। यसैले गर्दाखेरि चाहिँ के छ त, अनि त्यहाँ के छ त भन्दाखेरि अनि कुनै कुराले पनि हाम्रो आनन्दलाई बिथोल्न पाउँदैन। यसैले गर्दा संसारिक आनन्द के हुन्छ त, त्यो एकछिन मिठो कुरा खाइन्जेल आनन्द हुन्छ, खाइसकेपछि अनि त्यो सिद्धियो। अनि त्यस्तै जस्तो अरू कुराहरू पनि हेरेपछि आनन्द हुन्छ अनि त्यसपछि सिद्धियो। त्यो सबै संसारको आनन्द के हो त, क्षणिक हो। तर चाहिँ के छ त भन्दाखेरि परमेश्वरमा जब हामी आनन्दित हुन थाल्छौँ त्यो आनन्द चाहिँ के हो त, त्यो स्थायी आनन्द हो, त्यो सधैँको लागि त्यो आनन्द हो। यसैले गर्दाखेरि चाहिँ हामी शारीरिक जीवन हाम्रो रहोस् अथवा नरहोस्, अनन्तसम्मको लागि त्यो आनन्दको कुरा हो। किनभने हाम्रो आत्मालाई त जीवन दिएर परमेश्वरले अनन्तसम्मको हाम्रो सङ्गतिलाई तय गर्नलाई प्रभु येशू आउनुभएको। यसैले गर्दाखेरि चाहिँ के छ त, अब हामीले चाहिँ कुनै चिन्ता फिक्री गर्ने कुरा छैन। हाम्रो परमेश्वरले के भन्नुभयो त, हामी सधैँ आनन्दित भएको चाहनुहुन्छ उहाँ, हामी चिन्तित भएको उहाँ चाहनुहुन्न। अब हामी चाहिँ यो जीवन निर्वाहको सङ्घर्षमा हामी चाहिँ यो भएन ऊ भएन, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भनेर हामी चाहिँ चिन्तित भएर होइन, हामी त प्रभुमा आनन्द गर्ने हो। अनि प्रभुले चाहिँ हामीलाई सम्हाल्ने कुरा, हाम्रो खाँचो हामीलाई जुटाउने कुरा हामीलाई त्यो प्रभुले चिन्तन गर्नुहुन्छ, प्रभुले वास्ता गर्नुहुन्छ। अनि उहाँमा के छ त, हामीले चिन्ता गरेर केही पनि हुनेवाला छैन। तर प्रभुले जब अनुग्रह गर्नुहुन्छ त्यहाँ सबै कुरा पुरा हुन्छ। यसैले गर्दाखेरि हामीलाई यहाँ प्रभुले के भन्नुभयो त भन्दाखेरि हामी प्रभुमा आनन्द गर्न सिक्न पर्ने रहेछ, हामी परमेश्वरमा हुन सिक्न पर्ने रहेछ। जब परमेश्वरमा हुन्छौँ तब हाम्रो आनन्द, परमेश्वरमा हाम्रो आनन्द के हुन्छ त, सुरु हुन्छ। यसैले गर्दाखेरि यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्छु, प्रभुमा हामी सधैँ परमेश्वरलाई धन्यवाद दिएर हामी हरेक परिस्थितिमा हामीले चाहिँ आनन्द लिन जान्नुपर्नेछ, सिक्नुपर्नेछ। अनि यहाँ के भनिएको छ त, अनि अर्को रोमीको 12:12 पनि यसरी भनेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। अब हामीले त यहाँ के भन्यो त, अब हाम्रो आशामा हामीले परमेश्वरबाट जे कुराको आशा गरेका छौँ त्यो कुरा पुरा अवश्य हुन्छ भनेर हामीले आनन्द मनाउने। किनभने एउटा के हो त भन्दाखेरि हामीले आशामा आनन्द गरेपछि के भयो त, हाम्रो विश्वास पूर्ण हो। विश्वास पूर्ण भएपछि हाम्रो आशा पनि परमेश्वरले पूर्ण गर्नुहुन्छ। यदि हामी चाहिँ त्यहाँ खोइ होला कि नहोला भनेर भन्यो भने के भयो त, त्यहाँ भएन, त्यो के भयो त, हामी त्यहाँ आनन्द लिन सक्दैनौँ।
हामीले त्यहाँ चिन्ता फिक्रीले काम गर्छ। यसैले गर्दा त्यो शङ्काले हामीलाई हाम्रो विश्वासलाई कमजोर पार्छ अनि ती कुराहरू हुन्छन्। यसैले गर्दाखेरि के छ त भन्दाखेरि हाम्रो आशामा हामी आनन्दित, किनभने परमेश्वरले हाम्रो हरेक आशालाई पुरा गर्नुहुन्छ भनेर हामी जब ढुक्क हुन्छौँ अनि त्यहाँ आनन्द हुने कुरा हुन्छ। हामी जब ढुक्क हुँदैनौँ तब आनन्द आउँदैन। यसैले गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो त, हरेक हाम्रो आशामा हामी आनन्द गऱ्यौँ भने अनि त्यहाँ परमेश्वरले के गर्नुहुन्छ त, ती हरेक कुरालाई पुरा गर्नुहुन्छ। किनभने त्यो हाम्रो विश्वास पुरा भएर नै हामीले त्यहाँ आनन्द मनाउन सक्यौँ। यसैले यहाँ यसरी भनिएको छ, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिक हुनुहुन्छ। यहाँ के भनियो त भन्दाखेरि चाहिँ 5 पदमा सहनशीलता, मान्छेलाई हामी परमेश्वरका जरहरूलाई हामीले सहनशील पनि हुन सिक्न पर्नेछ। हो, सधैँ मानिसलाई प्रशस्त पनि हुँदैन, कहिलेकाहीँ घटीकभी अभाव पनि होला। प्रशस्त भयो भनेर ज्यादै खुसी भएर हस्केर हिँड्ने, अनि घटीकभी भयो भनेर लौ अब के खाप के लाभ भनेर रोएर बस्ने, त्यस्तो होइन। किनभने प्रशस्त भएर पनि हामी खुस गर्नु छैन, अनि हामी चाहिँ के छ त, कुल्कनु छैन। हामी चाहिँ घटीकभी भयो भनेर नि हामी चिन्ता लिनु छैन, किनभने हाम्रो परमेश्वरले हामीलाई भोकै राख्नुहुन्न। किन त भन्दाखेरि चाहिँ जसरी जङ्गलमा भएका ती चराचुरुङ्गीहरूलाई परमेश्वरले के गर्नुहुन्छ त, तिनलाई जुटाउनुहुन्छ भने हामीलाई त कति वास्ता गर्नुहुन्छ। यसैले हामी केवल परमेश्वरमा आनन्द लिन सिक्नुपर्छ, तब चाहिँ परमेश्वरले अझै हाम्रो जीवनमा प्रशस्त आनन्द थप्नुहुन्छ। यसैले जहाँ आनन्द छ त्यहीँ प्रशस्त आनन्द थप्नुहुन्छ, जहाँ चिन्ता फिक्री छ त्यहाँ भएको आनन्द पनि हराएर जान्छ। किन त भन्दाखेरि उसले विश्वासै गर्न सकेन, यसैले चिन्ता फिक्री गरिरहेको छ। यसैले गर्दाखेरि के हो त, चिन्ता फिक्री गर्ने भनेको कुरा के रहेछ त, हाम्रो विश्वासलाई कमजोर बनाउने कुरा रहेछ। यसैले त्यस्तो कुरा भएर हामी प्रभुमा हामी आनन्दित हुन सिक्नुपर्छ। यहाँ चाहिँ यसरी भनिएको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गरेर हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। यहाँ चाहिँ जसरी किसानहरूले के गर्छ त, बिउ छर्छ, अनि त्यसलाई रोपाइँ गर्छ, अनि त्यसपछि त्यसलाई गोडमेल मेहनत गर्छ, र त्यो बालीको फसल पाकेर नआउन्जेलसम्म उसले के गर्छ त, पक्कै आउँछ फसल राम्रो आउँछ भनेर उसले मेहनत गरिराखेको हुन्छ। अनि त्यसपछि त्यो आउँछ पनि, अनि त्यो आउँदाको दिन खुसी हुन्छ। त्यस्तै जस्तो हामी पनि किसानले धैर्य धारण गरेर त्यो बालीको प्रतीक्षा गरे चाहिँ हामी पनि परमेश्वरमा हामी सहनशील भएर हामी परमेश्वरको हामी प्रतीक्षा, परमेश्वरले हामीलाई अवश्य दिनुहुन्छ भनेर हामी चाहिँ ढुक्क भएर हामी परमेश्वरको प्रतीक्षामा हामी अगाडि बढ्नुपर्छ भनेर यहाँ किसानको उदाहरण दिएको छ। अनि तिमीहरूले धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। यसैले गर्दाखेरि प्रभु कहिले आउनुहुन्छ त्यो कुराको हामी कसैलाई पनि फिक्स थाहा छैन। धर्मशास्त्रले पनि के भनेको छ त, प्रभु आउनुभन्दा अगाडि संसारमा महासङ्कट हुन्छ, अनि त्यसपछि प्रभुको आगमन हुन्छ भनेको छ। अब त्यो महासङ्कटको दिन कहिले हो भन्ने कुरा चाहिँ थाहा छैन, केही रूपरेखाहरू त देखा पर्दैछन्, तर चाहिँ के छ त भन्दाखेरि अनि महासङ्कटपछि अनि प्रभुको आगमन भनिएको छ। यसैले गर्दाखेरि चाहिँ के त, हामी प्रभुको आगमन तर एक दिन सुनिश्चित छ, अनि हामी के छ त, हामी परमेश्वरमा हुन हामी सिक्नु छ। परमेश्वरले हामीलाई आगमन नहुन्जेल पनि हामी के छ त, हामीलाई प्रभुमा आनन्द भएर जिउन सिकाउनु भएको छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। यसैले हामीले चाहिँ के छ त भन्दाखेरि यसले यसो गरिदिएर उसो गरिदिएर यसो गरिदियो उसो गरिदियो भनेर अरूको विषयमा हामीले गडगड गर्नु पनि हुने रहेछ। किन त भन्दाखेरि हामीले अरूलाई दोष लायौँ भने त हाम्रा दोष पनि हाम्रैसँगै रहने रहेछन्। यसैले हामीलाई हाम्रा दोषहरू, हाम्रा गल्तीहरू, हाम्रा कमजोरीहरू परमेश्वरले क्षमा दिनुभएको होस् भनेर हामी चाहन्छौँ भने हामीले अरूलाई पनि दोष लाउने होइन, ती सबै कुरा परमेश्वरमा हामीले छोडिदिने। हामीले अरूलाई दोषी ठहराएर हामीले
केही न्याय गर्न सक्ने त कुरा छैन। हाम्रो असल न्यायाधीश त हाम्रो प्रभु येशू हुनुहुन्छ। यसैले हामीले हाम्रो न्यायाधीश प्रभुमा हामीले छोड्न छौँ अनि परमेश्वरले नै कसलाई इनाम दिने, कसलाई दण्ड दिने। यसैले हामी सहनशील भएर हामी धैर्यता परमेश्वरमा अगाडि बढ्नुपर्छ भनेर भनिएको छ। यहाँ तल गएर यसरी भनिएको छ, कुनै कुरामा त्यति दहो र हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हो। यसैले गर्दाखेरि के छ त भन्दाखेरि हामी परमेश्वरमा बिन्ती जाहेर गरेर अनि हामी चाहिँ चिन्ता फिक्री गर्छौँ भने त त्यो जाहेर गरेको नगरेको अर्थै रहेन। किन त भन्दाखेरि चाहिँ परमेश्वरमा जाहेर गरेपछि त अब अवश्य पुरा हुन्छन् भनेर हामीले चिन्ता फिक्री लिनु हुँदैन। हामी ढुक्क हुनुपर्छ, परमेश्वरमा हामी आनन्दित हुनुपर्छ कि हामीले परमेश्वरमा बिन्ती चढाइसकेपछि अब त्यो नहुने कुरै छैन। हामी ढुक्क भयौँ भने त्यो अवश्य हुन्छ। तर हाम्रो चिन्ता फिक्रीले नै के गर्छ त हाम्रो विश्वासलाई कमजोर पार्छ। यसैले गर्दाखेरि हामी कमजोर विश्वासी होइन, हामी त के हो त हामी त परमेश्वरमा आनन्द लिने विश्वासी हामी हुनुपर्छ। यसैले यहाँ परमेश्वरका वचनले त्यही भनेको छ, यसकारण म तिमीहरूलाई भन्छु के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफटा भन्दा उत्तम होइन। यसैले गर्दाखेरि हामी चाहिँ के त यो संसारिक जीवनमा हामीले सधैँ बिहानै खाएको छ, दिउँसो खाएको छ, बेलुका खाएको छ, खाएको खाइ छ अनि जीवनभरि खान्छौँ। अनि फेरि यो शरीर त जति खुवाए पनि यो शरीर त आखिर गइहाल्छ। यो रहने कुरा त छैन, तर यो रहुजेल खान पर्ने कुरा मात्रै हो। यसैले गर्दाखेरि के हो त हामी खानका लागि बाँच्दैनौँ, हामी बाँच्नका लागि खान्छौँ। यसैले गर्दाखेरि चाहिँ हामी परमेश्वरका लागि हामी बाँच्छौँ अनि बाँच्नका लागि हामी खान्छौँ। कति मान्छेहरू के हुन्छन् त खानैका लागि बाँचेका हुन्छन्, तर त्यसो हामी हुन नपरोस्। हामी परमेश्वरको लागि बाँचेका छौँ भने हामी खान त खान्छौँ हामीले पनि, तर हामी बाँच्नका लागि खान्छौँ। यसैले हामी खानका लागि बाँचेका होइनौँ। यसरी त्यहाँ के छ त त्यहाँ अर्थ त्यहाँ फरक छ। त्यहाँ आकाश र जमिनको अर्थ फरक छ। खाना त खानै हो, सबैले खान्छन्, तर के छ त हामी परमेश्वरका जनले बाँच्नका लागि खान्छौँ अनि अरूहरूले खानका लागि बाँचेका हुन्छन्। यसैले गर्दाखेरि चाहिँ फरक त्यहाँ छ। यसैले हामी निरन्तर हामी चाहिँ के छ त खाने कुरामा हामी चिन्ता फिक्री नगरौँ। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ अनि हामीलाई वास्ता फिक्री गर्नुहुन्छ। जहाँ ढुक्क वहीँ सुख भन्छ नि, त्यस्तै जस्तो हामी पनि परमेश्वरमा आनन्द र ढुक्क हुन सिक्न पर्ने रहेछ। परमेश्वरले को चाहना पनि के रहेछ त हामी परमेश्वरमा आनन्दित हुन सिक्यौँ भने अनि परमेश्वरले हामीलाई त्यो प्रशस्तको आनन्द हामीलाई दिनुहुन्छ। यसैले यहाँ के भनियो त पहिलो थेसलोनिके 5:17-18 यसरी भनिएको छ, निरन्तर प्रार्थना गरिरह र सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यसैले हामी चाहिँ के छ त परमेश्वरको इच्छा के हो त हामी सधैँ परमेश्वरलाई धन्यवाद दिएर हाम्रा अर्जी बिन्तीहरू परमेश्वरमा जाहेर गरेर, खाँचो घटी कमीहरू परमेश्वरमा जाहेर गरेर, चिन्ता फिक्रीका कुराहरू सबै परमेश्वरमा जाहेर गरेर अनि हामीले त्यसलाई चिन्ता फिक्री लिइरहने होइन। हामीले त जाहेर गरेपछि सिद्धियो, अब परमेश्वरको काम हो त्यो। अब हामी चाहिँ के छ त हामी परमेश्वरमा आनन्दित, परमेश्वरले हामीलाई ती सबै कुरामा हाम्रो प्रार्थना अवश्य सुन्नुभएको छ र पुरा पनि भएको छ भनेर हामी जतिको हामी ढुक्क हुन्छौँ त्यतिकै हामी सुखी हुन्छौँ, त्यतिकै हामी प्रभुमा आनन्दित पनि हुन्छौँ। यसैले गर्दाखेरि चाहिँ परमेश्वरले हामीबाट चाहनु भएको पनि के रहेछ त त्यही रहेछ। हामी प्रभु प्रभु भन्ने अनि त्यहाँपछि हामी चिन्तित भएर संसारिक मान्छे चाहिँ यो भएन ऊ भएन, यसो गर्छु उसो गर्छु भनेर ती संसारिक कुराहरूको चिन्ता फिक्रीमा हामी बरालियौँ भने के हुन्छ त हाम्रो मन चाहिँ संसारतिर भयो, परमेश्वरतिर भएर। यसैले यहाँ प्रभुमा हामी आनन्द गर्ने। आनन्द केमा त प्रभुमा, अरू कुरामा होइन। प्रभुमा हामीले आनन्द गर्न सिक्न पर्ने रहेछ। किन त भन्दाखेरि हामीलाई सम्पूर्ण कुराको स्रोत हाम्रो प्रभु हुनुहुन्छ। हामीलाई आशिषको स्रोत प्रभु हुनुहुन्छ, हाम्रो ज्ञान र बुद्धिको स्रोत प्रभु हुनुहुन्छ अनि हामीलाई चाहिँ वास्ता फिक्री गर्ने, हामीलाई सम्हाल्ने, हामीलाई हरियो खर्कमा डोर्याउने हाम्रो प्रभु हुनुहुन्छ। यसैले गर्दाखेरि चाहिँ हामी प्रभुमा आनन्द भयो भने अनि हामीलाई केहीको पनि घटी कमी अभाव हुन
प्रभुले दिनुहुन्न, प्रभुले सम्हाल्नुहुन्छ। यसैले गर्दाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि यहाँ शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूले मेरो हृदय व्याकुल नहोस् र भयभीत नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यसैले परमेश्वरले के भन्नुभयो त, हामीलाई शान्ति, प्रभु जसरी चाहिँ यहाँ प्रभुलाई चाहिँ मानिसहरूले त्यहाँका पुजारी शास्त्रीहरूको आदेशअनुसार त्यति बेलाको रोमी शासकहरूले प्रभुलाई क्रुसमा, त्यो के थियो त, त्यो परमेश्वरको इच्छा पनि थियो। यसैले हामी सबैको पापको निम्ति बलिदान हुनुपर्ने शरीरमा त्यो थियो, अनि यसैले गर्दा उहाँ मर्नुभयो, मान्छेहरूले बलिदिए। तर त्यसपछि चेलाहरू के गरेका थिए त, चेलाहरू डरले थुरथुर भएका थिए। अनि प्रभु त पुनरुत्थान भएर उठेर अनि त्यहाँ चेलाहरू थुनेर, ढोका थुनेर गजबार लाएर बसेका चेलाहरू भएको ठाउँमा प्रभु देखा पर्नुभयो र बिचमा उहाँ उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। यसैले गर्दा उनीहरू के थियो त, उनीहरूले डरले अब प्रभुलाई, हाम्रो प्रभुलाई त त्यसरी दुःख दिएर मारे, हामीलाई के गर्नु भनेर उनीहरू डरले अब हामीलाई पनि बाँकी राख्दैनन् भनेर उनीहरूले हामी मर्ने भयौँ भन्ने डरले थुरथुर भएर उनीहरू ढोका थुनेर बसेका थिए। प्रभु तिनीहरूलाई शान्ति भन्दै त्यहाँ पुग्नुभयो। के छ त भन्दाखेरि त्यो हरेक भय, त्रास, चिन्ता, फिक्रीबाट हामीलाई छुटकाराको लागि हामीलाई शान्ति आवश्यक पर्छ। जब हाम्रो हृदय शान्ति हुन्छ तब हामी आनन्द पनि हुन सक्छौँ। यसैले गर्दा शान्ति आवश्यक हुन्छ। हामी चाहिँ हृदयमा शान्ति भएन भने अनि के हुन्छ त, त्यो चिन्ता फिक्रीले, डर भयले, अनि रिस राग द्वेषले हाम्रो मनलाई अशान्त पारिरहेको हुन्छ। यसैले ती अशान्त पार्ने कुराहरूलाई हामीले पालेर राख्ने होइन, हामी चाहिँ हाम्रो प्रभुमा, हाम्रो प्रभुले हामीलाई शान्ति दिनुभएको छ। हामी शान्तिसँग प्रभुमा आनन्दित हुन हामी सिक्नुपर्छ। तब के हुन्छ त, हामी पनि आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, खुसीको जीवन हुन्छ भने अनि हाम्रो प्रभु पनि के हुनुहुन्छ त, हामीप्रति खुसी हुनुहुन्छ। धन्यवादी मेरो छोरा, मेरो छोरी भनेर परमेश्वर चाहिँ के हुनुहुन्छ, हामीप्रति हुनुहुन्छ। यसैले गर्दाखेरि यहाँ पत्रुसले यसरी भनेका छन्, पहिलो पत्रुस 1:5 पनि, आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। यसैले गर्दाखेरि के छ त भन्दाखेरि हामी मुक्तिको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको। यसैले हामी संसारमा रहउन्जेलसम्म हामी चिन्ता फिक्री लिएर होइन, हामी आनन्दसँग शरीरबाट हामीले जब हामी चाहिँ शरीर हाम्रो कमजोर भएर हाम्रो शरीर ढल्छ अनि हाम्रो आत्माले चाहिँ के छ त, हाम्रो आत्मालाई परमेश्वरले मुक्ति दिनुहुन्छ, आत्मिक बन्धनबाट हामीलाई छुटकारा दिनुहुन्छ र अनि हाम्रो आत्मा परमेश्वरको उपस्थितिमा, परमेश्वरको त्यो स्वर्गीय राज्यमा, अनन्तको राज्यमा हामी सहभागी हुन हामी जान्छौँ, आत्मिक राज्यमा जान्छौँ। यसैले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो शरीर संसारको हो, यो शरीरलाई त हामीले छोड्नै पर्छ। हाम्रो आत्मा परमेश्वरका बाटोको हो। यसैले हामी परमेश्वरको राज्यमा हाम्रो आत्मालाई स्वतन्त्र मुक्ति दिएर परमेश्वरबाटको आत्मालाई परमेश्वरकै सगतिमा उहाँले भएको चाहनुहुन्छ। यसैले प्रभु हामीलाई परमेश्वरको राज्यमा हामीलाई पापदेखि मुक्त गरेर हामीलाई साथी र आनन्दले भरेर हामीलाई त्यो उहाँको राज्यमा सहभागी गराउनु। यसैले परमेश्वरका योजनाहरू के छन् त, अति नै उत्तम असल योजना। हामी खुसी, उहाँका छोराछोरीहरू हामी प्रभुमा खुसी भएको चाहनुहुन्छ। यसैले हामी परमेश्वरका वचनले हामी सधैँ परमेश्वरमा आनन्दित हुन सकौँ भनेर भन्नुभएको छ। यसैले हामी प्रभुमा के गरौँ त, हामी सधैँ प्रभुमा सधैँ आनन्द गरौँ, प्रभुमा आनन्द गरौँ। किन त भन्दाखेरि हामी दुःखी भएर हामी दुःखी हुन्छौँ। यसैले हामी प्रभुमा आनन्द भयौँ भने हाम्रो प्रभु पनि खुसी हुनुहुन्छ अनि हामी पनि खुसी हुन्छौँ। यसैले गर्दाखेरि अब हामी प्रभुमा हामी आनन्द, हाम्रा सबै कुराहरू प्रभुमा सुम्पेर, चिन्ता फिक्रीका कुराहरू, सबै कुराहरू हामीलाई अशान्ति ल्याउने कुराहरू सबै परमेश्वरको हातमा सुम्पेर अर्जी बिन्ती परमेश्वरमा जाहेर गरेर अनि हामी परमेश्वरमा हामी आनन्दित भएर हामी जिउन सिकौँ र साँचो परमेश्वरको उपस्थितिबाट
उहाँको आत्माको उपस्थितिबाट प्राप्त हुने त्यो साँचो त्यो आनन्द हामीले प्राप्त गर्न सक्छौँ। संसारको जस्तो त्यो क्षणिक आनन्द होइन। संसारको क्षणिक आनन्द के हुन्छ त, मिठा भोजन खाइन्जेल एकछिन जिब्रोलाई हुन्छ, निलिसकेपछि अनि त्यो स्वाद सिद्धियो, अनि के हो त, त्यो क्षणिक आनन्द हो। संसारमा भएका जति पनि देखिने कुराहरू छन् त्यो पनि एकछिनको लागि हो, अनि त्यो सिद्धिहाल्छ, जान्छ। तर परमेश्वरको चाहिँ मा हामी जब हुन्छौँ, परमेश्वरको आत्माको र हाम्रो आत्मा हृदयको चाहिँ जो सङ्गति हो, त्यो आनन्द दिने, स्थायी आनन्द दिने, शान्ति दिने हुन्छ। अनि हामीलाई परमेश्वरले हरेक हाम्रा चिन्ता फिक्रीबाट हामीलाई छुटकारा दिनुहुन्छ। हामीले चिन्ता फिक्री लिएर बस्यो भने त हामीले कसरी छुटकारा पाउँछौँ र? हामीले त्यसलाई छोड्यौँ भने अनि परमेश्वरले बल्ल हाम्रा चिन्ता फिक्रीका कुराहरूलाई आशिष दिनुहुन्छ। तर हामी चाहिँ चिन्ता फिक्री पालेरै बस्यो भने त त्यो रहिरहन्छ, त्यो हाँगा हाल्छ। त्यसले जसरी झारपातले चाहिँ त्यसलाई फालेनौँ भने के गर्छ त, त्यसले हाँगा हालेर झ्याङ्गिन्छ। त्यसरी नै हाम्रो चिन्ता फिक्रीलाई पालेर बस्यौँ भने त त्यसले हाँगा हाल्छ हामीभित्र, हामीलाई आनन्दलाई नजिक पर्नै दिँदैन। यसैले हामी चिन्ता फिक्रीलाई फालेर हामी प्रभुमा आनन्दित हुन सिक्यौँ भने त अनि प्रभुले हामीलाई अझै प्रशस्त शान्ति र आनन्द दिनुहुन्छ। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति, उहाँको आगमन सबै हामी सबैसँग सधैँ रहिदिनुहोस्। आमेन। हुन्छ, सबैलाई।